रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेणाभिहता निशाचरचमो रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलयः सदा भवतु मे भो राम मामोद्धर। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। परम मंगलमय भगवत स्वरूप भगवान श्री नारायण को श्री चरण में शत शत प्रणाम गर्दै पुरुषोत्तम महीना को यो पावन अवसर में सत्यमार्ग यूट्यूब चैनल को माध्यमबाट भगवान पुरुषोत्तम को महात्म्य कथालाई श्रवण गर्नका निमित्त उपस्थित हुनुहुने हजुरहरू ममतामयी भक्तिमती आमा दिदी बहिनीहरू, ज्ञान वैराग्य स्वरूप पिता दाजुभाइ लगायत सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा सर्वप्रथम म कार्यक्रम प्रस्तुता कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामीले दिव्य 11औं अध्यायको कथालाई समापन गरिसकेका छौं, जसमा मेधावी ऋषिकी छोरी आर्सेले भगवान भोले बाबाको तपस्या गरिन् अनि तपस्या गरेर भगवान भोले बाबासँग वरदान मागिन् 5 वटा पति हुने। भगवान भोले बाबाले वरदान दिनुभयो र पुरुषोत्तम महिनालाई अनादर गरेकी हुनाले तिमीलाई यो जन्ममा पति सुख छैन, अर्को जन्ममा तिमीले 5 वटा पति पाउनेछौ भनेर आशीर्वाद दिएर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भने आज 12औं अध्यायमा नारद प्रश्न गर्दछन् भगवान नारायणसँग, हे भगवान, शितिकण्ठे गते नाथ बाल किमकरोच्छुचा शुश्रूषवे विनीताय वद तद्धर्म सिद्धये। नारदले भने, हे नाथ, जब भगवान भोले बाबा त्यहाँबाट जानुभयो, देख्दा देख्दै अल्पनुभयो अनि ती सुर्तामा परेकी ती बालिकीले के गर्यो रे? प्रभु, मलाई त कस्तो दया लागिरहेको छ। भगवान, विनम्र सेवकलाई धर्म सिद्धि यानी धर्म ज्ञानको लागि तपाईले बताइदिनुहोस् न, मलाई बडो चिन्ता लागिरहेको छ ती बालिकाको कथा सुनेर। म त पीडाले मर्न लागे भगवान। बिचारी एक्लै भगवानको दर्शन त पाइन्, तर भगवान बोल्दा बोल्दै त्यहाँबाट हराउनु भयो। कति छटपटिन् होली ती भन्दा भगवान नारायण भन्नुहुन्छ, नारद सुन, तिमीलाई म बताउँछु। उता भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, हे राजन, यस्ता प्रकारले भगवान शिवजी त्यहाँबाट जानुभयो अनि उदास भएकी खुइ खुइ गर्दै श्वास फेर्दै बसे। अत्यन्त डराउन थालिन्, घाँटी अवरुद्ध भयो, आँखाबाट आँसु झर्न थाले, हृदयको आगो दन दन्किएर आयो, भत भत अङ्ग प्रत्यङ्गहरू पोल्न थाल्यो। ती तपस्विनी कुमारी बिचारी त्यतिखेर यति डरलाग्दो भएर बस्थिन्, दुःख पीरमा पीर थपिँदै गयो। जब जन्म लिएकी थिइन्, जन्म लिने बित्तिकै आमाको देहावसान भयो। 10 वर्षकी हुँदाखेरि बाबाले छोडेर जानुभयो, विवाह भएको छैन। भगवान शिवजीको तपस्या गरिन्, 5 वटा पति हुन्छन् तिम्रा भनेर भगवान भोले बाबा त्यहाँबाट हराउनु भयो भने कति दुःख आइपर्यो उनलाई। यस्तैमा एकाएक एक दिन मुसाको प्वालमा पसेको सर्पले मुसालाई जसरी आफ्नो बसमा पार्छ, कसरी भने भगवान भन्नुहुन्छ, हे नारद, एक दिनको कुरा हो सुन। मुसाले एउटा प्वाल बनाएर राखेको रहेछ, त्यो प्वालभित्र सर्प छिरो। अब बाहिर निस्किन चाल पाएन उसले, त्यो प्वाल काठको थियो। अब त्यो भित्र बस्यो, त्यहाँ पस्दाखेरि मुसो पनि त्यही छ, सर्प पनि दुईटा त्यही छन्। सर्पले देखेछ, ओहो मुसा बाबु, तपाईँ पनि यहाँ? मुसा डरायो, किनकि सर्पले खान्छ, देख्ने बित्तिकै टाढा टाढा भाग्न खोज्छ। सर्पले पनि, ओहो बाबु, डराउनु पर्दैन, म छु नि, तिमी किन चिन्ता गरेका? अरे हामी त साथी साथी हौ नि। मुसाले साइनो गाँस्न थाल्यो।
अनि साइनो गाँच्दै गयो। मुसाले भन्यो अहिले खानको लागि। सर्पले भन्यो आफै कहाँ खान्छु म तिमीलाई, त्यस्तो म तिमीलाई निर्दयी जस्तो लाग्छ? मेरो भित्र पनि त हृदयमा दया छ, तिमीलाई म खाँदिनँ। बरु मैले एउटा कुरो सुनेको छु, हो कि होइन मलाई भन न। मुसाले भन्यो के कुरो? तिमीहरूको दाँत नि बडो चमत्कारिक हुन्छ अरे नि, त्यो दाँत हरेक चिज काट्न सक्ने। मुसाले भन्यो हो त, किन शङ्का लाग्छ? मलाई त विश्वास लाग्दैन। तिमीहरू यति साना छौ अनि त्यत्रो ठुला ठुला चिज कसरी काट्छौ होला त? मुसाले भन्यो पत्याउँदैनौ भन्दा पटक्कै पत्याउँदैन। हामी यति लामो छौँ, ठुला छौँ, बलिया छौँ र त काट्न सक्दैनौ। तिमीहरू यत्रो सानो चिजले कसरी काट्छौ यत्रो काठको बाकस? ल हेर है त भन्यो। मुसाले काट्न सुरु गर्यो। काट्दै गयो। मुसालाई डर छ कतै पछाडिबाट खाने हो कि भनेर प्वाल बनायो, फुत्त बाहिर निस्क्यो, भाग्यो। सर्पले भित्रबाट के भन्यो? अरे मुसा बाबु सुन, मलाई त के लाग्दैछ भने तिमीहरूले बनाएको प्वालमा तिमीहरू मात्रै जान सक्छौ अरे। मुसाले भन्यो होइन, ल हेर है त म भित्र छिर्छु भनेर भित्र छिर्यो मुसो। सर्प बाहिर निस्क्यो अनि त्यहाँ प्वालको छेउमा मुख राखेर भन्यो ए मुसा, अब बाहिर निस्कि त तँलाई म खान्छु। कति दिन भइसकेको थियो मैले खान नपाएको, अब तँलाई खान्छु भनेर उसले आफ्नो बसमा पारेको थियो। यस्तै प्रकारले राजन सोचमा परेकी ती तपस्विनीलाई पनि शक्तिशाली यस कालले आक्रमण गर्यो अनि बलवान कालले बसमा गरिएकी ती तपस्विनी वर्षा ऋतुमा मेघले डढेको आकाशमा जसरी बिजुली चमक चमक गरेर मिलिक मिलिक गर्दै चम्किन्छ नि, त्यसै गरी तपस्याले पाप डढेकी अर्थात् निष्पाप ती कन्या आफ्नै आश्रममा नष्ट भइन्, यानि कि मरेर गइन्। र त्यही समयमा राजन मरेको बेला नै धर्मात्मा यज्ञसेन नामको राजाले ठुलो धेरै सरसामानले सम्पन्न भएको अति उत्तम यज्ञ गरेका थिए र त्यही यज्ञ कुण्डबाट सुनको जस्तो कान्ति भई कन्या कुमारी उत्पन्न भइन्। र तिनै कन्या पछि द्रुपद राजाकी छोरी कहिएर संसारमा प्रख्यात भइन्। पहिले मेधावी ऋषिकी छोरी आर्षीय थिइन् र अहिले सारा लोकमा द्रौपदी नामले विख्यात छिन्। हे युधिष्ठिर, र त्यही यो द्रौपदी स्वयंवरमा मतसभेद गर्दा सारा राजाहरूलाई भीष्म कर्ण आदि धेरै वीरहरूलाई तृण बराबर क्षुभित यानि कि चुरमुरिएका राजाहरूको बीचमा अर्जुनले पाञ्चालीलाई प्राप्त गरे। हे नारद, त्यही द्रौपदी हुन्। दुष्ट दुशासनबाट भुत्ल्याई खाएकी त्यो वरवर्णिनी कानै खाने फोहोर कहिल्यै जीवनमा सुन्दै नसुनेका त्यस्ता नराम्रा वचनहरू सुन्नु पर्यो। यिनले उहिले पुरुषोत्तमलाई वास्तै नगर्दा हेला गरेकी हुनाले मैले पनि खाँचैसित भनेर वास्ता गरिनँ नि राजन। जब यिनले ममा स्नेह गरी मेरा नामहरू बारम्बार लिन थालिन्, दामोदर दया सिन्धु कृष्ण कृष्ण जगतपते, हे नाथ हे रमानाथ केशव क्लेशनाशन। हे दामोदर, हे दया सिन्धु, हे कृष्ण हे जगतपति, रमानाथ केशव क्लेशनाशक, दुःख निवारक अनि भन्न थालिन्, छटपटिन थालिन्। न माता न तातो न च भ्रातृवर्गो न सख्यो न ज्ञातिर्न वै भागिनेय, न बन्धुर न चेष्टो न वै प्राणनाथो, ऋषिकेश सर्वं भवानेव मेस्ति। हे कृष्ण, यतिखेर मेरा न आमा हुनुहुन्छ, न बाबु, न दाजुभाइ, न सखी सहेलीहरू, न बन्धुवर्ग, भान्जा भान्जी, इष्ट मित्र पति, कोही पनि मेरा रक्षक छैनन्। हे ऋषिकेश, अन्तर्यामी कृष्ण, सबै चीज यतिखेर तपाईँ मेरो नै हुनुहुन्छ। जिसने अपनी सौंप दी हाथ तुम्हारे ओर, कभी उलझ सकता नहीं जिसे पकड़े नंद किशोर। हे कृष्ण, जसले आफ्नो जीवनको हात तिम्रो शरणमा छोडिदिएको छ नि, त्यसको हात कहिल्यै पनि जीवन चक्र यानि कि बाहिर चक्रमा कहिल्यै फस्दैन, माया ममतामा कहिल्यै फस्दैन। त्यसैले हे गोपीका नाथ, हे दीनबन्धु,
हे दयानिधि कृष्ण, म तिमीलाई मेरो जीवन अब सुम्पिन्छु। यतिखेर म दुशासनबाट वैज्यत भइरहेकी छु। के तपाईँ मलाई जान्नुहुन्न? तपाईँले थाहा पाउनुहुन्न प्रभु? यद्यपि पहिले मैले उनको पुकारमा त्यति वास्ता नगरेको भए पनि पछि जब द्रौपदीकी छोरी द्रौपदीले त्यो दुष्टासनबाट बेइज्जत हुँदा मेरो शरणमा परिन् नि, हे राजन, त्यतिखेर तुरन्तै गरुडमा चढेर आए अनि मैले यिनलाई अनेकानेक ढेरका ढेर वस्त्रहरूले पुरिदिए अनि मलाई हर हमेशा स्नेह गर्ने, मलाई नै प्राण मान्ने, ममै मन लगाइरहने मेरी अत्यन्तै प्यारी सिधी साधी सखी प्राणतुल्य भए पनि यिनले पुरुषोत्तमको हेला गरेकी हुनाले यिनलाई मैले उपेक्षा गर्नु पर्यो। राजन, त्यसै कारणले सबै चाहेको कुरो पुर्याइदिने यो पुरुषोत्तम महिना निश्चित रूपले मुनिहरूले अनि देवताहरूले पनि सेवनीय छ भने फेरि मनुष्यको त के कुरा गर्नु र। अब यो आउने पुरुषोत्तम महिनाको आराधना व्रत पूजा आदि गर। जसले द्रौपदीको केश निष्ठुरता पूर्वक समातेर घिसारेका छन् नि, तिनका नारीहरूको अलग यानी कि केशलाई म रिसले चुरमुर्याएर खौर्याइदिनेछु। सबै दुर्योधन आदि राजाहरूलाई यमराजको भवनमा पुर्याइदिनेछु। त्यसपछि सबै शत्रुहरूलाई सखाप पारेर तपाईलाई नै राजा बनाउनेछु। तपाईँ नै राजा हुनुहुन्छ। न त मलाई लक्ष्मी नै अति प्रिय छिन्, न त दाजुभाइ नै मलाई प्यारा छन्, न मलाई मेरो दाजु बलराम नै प्रिय हुनुहुन्छ, न त मलाई आमा देवकी देवी नै प्रिय हुनुहुन्छ, न त प्रद्युम्न नै न सात्यकी नै प्रिय छन्। जस्तो मलाई मेरा भक्तहरू प्रिय छन् नि, त्यस्तो प्रिय अरू कोही पनि छैन। त्यसैले यादृशा मे प्रिया भक्तास्तादृशी नास्ति कश्चन, येन मे पीडिता भक्तस्तेनाहं पीडितः सदा। हे युधिष्ठिर, त्यो जस्तो शत्रु मेरो अर्को कोही पनि छैन जसले मेरो भक्तलाई दुःख दिन्छ, जसले मेरो भक्तलाई कष्ट दिन्छ भने भगवान स्वयं भन्ने हुन्छ, जुन व्यक्तिले भगवानको भक्तलाई दुःख कष्ट पीडा दिन्छ नि, त्यो भन्दा ठुलो शत्रु भगवानको कोही छैन। त्यो भजन कीर्तन नगर्ने पनि भगवानको शत्रु हुँदैन, कथा नसुन्ने पनि भगवानको शत्रु हुँदैन, पूजा पाठ नगर्ने पनि भगवानको शत्रु हुँदैन। तर भगवानको पूजा गर्नेलाई, भगवानको सेवा गर्नेलाई जुन व्यक्तिले दुःख कष्ट दिन्छ, भगवानले त्यसलाई छोड्नुहुन्न, पीडा दियो भने। अब भगवान श्री नारायण भन्नुहुन्छ अनि भगवान श्रीकृष्ण पाण्डवहरूलाई द्रौपदीलाई राम्रोसँग आश्वासन दिएर सम्झाएर कुशस्थली यानी कि द्वारिका जान चाहनुभयो। भगवान श्रीकृष्णले भन्नुभयो, हे राजन, आज म पिरले आकुल रहेको द्वारिका जान्छु, जहाँ महोदय वसुदेव अनि मेरा दाजु बलदेव हुनुहुन्छ, मेरी आमा देवकी, गद साम्ब आहु आदि गरिएका यादवहरू, रुक्मणी गरिएका स्त्रीहरू, ती सबै मेरो दर्शन गर्न उत्सुक छन्। हेर, यतिखेर मैले पुग्नुपर्छ। जतिखेर पनि बाटामा हेरिरहेका छन् कतिखेर मेरो प्रभु मेरो कृष्ण आउनुहुन्छ भने आँखा झिमिक्क गरेका छैनन्। मलाई यति मजाले हेर्दैछन्, यति मजाले हेर्दैछन्। सर्वे ते निमिषेर नेत्रैर मदागमनकाङ्क्षिणः मामेव चिन्तयन्त्येवं मद्दर्शन समोत्सुका। आँखा चिम्लिएर होइन, आँखा उगाइरहेका छन्, कहिल्यै चिम्लिएका, एक निमेष पनि उनीहरूले आँखा झिमिक्क पारेका छैनन्। अब मेरा सबै आफन्त इष्टमित्र त्यहाँ छन्, बाटो हेरिरहेका छन्। प्रियम प्रियैव विषितम विषिन्ना, जसरी एउटा प्रियसीको प्रियतम परदेशबाट फर्किने दिन ती प्रियसी कति खुसी हुन्छन्, हृदय गदगद भएको हुन्छ। जसरी गाई दुने बेलामा साँझ पखमा त्यो गोठमा बाँधेको बाछो आमा आउँदाखेरि जसरी खुसी हुन्छ नि, युधिष्ठिर मेरा आफन्त इष्टमित्र मेरा बन्धु बान्धवहरू त्यसरी नै गदगद भएर खुसीले म आउने बाटो हेरेर बसिरहेका छन्। मैले जानै पर्छ। भगवान नारायण भन्नुहुन्छ, हे नारद,
यसरी भगवानले भन्नुभयो। पाण्डुका छोराहरूले भगवानको जाने विचार बुझेर कसै गरी पनि बडो मुस्किलले भगवानलाई हिकिकाएको बोलीले भने, जसरी जलमा रहने जन्तुहरूको जीवन पानी हो, त्यसै गरी हे कृष्ण, हामीहरूको जीवन नै तपाईँ होइबक्सन्छ। थोरै नै समय, चाँडै नै फेरि दर्शन मिलोस् है। हामी दर्शन पाउनको लागि उत्सुकता भएर बसिरहेका छौँ। तपाईँ आज जाने विचार गर्दै हुन्छ, हामी त तपाईँ उहाँ पुगेर कहिले फर्किनुहुन्छ भन्ने विचार गर्दैछौँ कृष्ण। तपाईँ भन्दा हाम्रो रक्षक अरू कोही पनि छैन। यस्तो कुरा सबै सधैँ नै भनिरहेका छन्। त्यसकारण हे प्रभु, हामीहरूलाई निरन्तर रक्षा गर्नुहोस्। हे जगदीश्वर, हामीहरू सबै तपाईँकै हौ, नबिर्सी बक्सेला है हामीलाई। हामीहरूको चित्तरूपी भ्रमराहरूको जीवन तपाईँकै चरण कमल हो। किनकि जब तपाईँले वृन्दावनलाई छोडेर मथुरा जानुभयो, मथुरा जाँदाखेरि उद्धव भेट्न जाँदा गोपीहरूको बीचमा जब भ्रमरो आयो नि, गोपीहरूको खुट्टा ढोक्दै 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 गयो नि, त्यतिखेर गोपीहरूले के भनेका थिए कृष्ण त्यो भ्रमरोलाई थाहा छ? भ्रमर सुन तिमीले पाउ मेरा नछौ, अति कपट भएका कृष्णका दूत हौ। उनीहरू पनि भन्दैछन्, हे भ्रमर, तिमी हाम्रो पाउ नछौ, किनकि ती कृष्णले हामीलाई 2 दिनमा फर्केर आउँछु भनेर गएका कृष्ण आजसम्म फर्केर आएनन्। त्यही भएर त हामी भन्छौँ बारम्बार, उद्धव स्मरण परि नगर्नु कृष्ण कालो कुनैको, हृदय बिच गहिरो लाग्छ माया उनैको। त्यो कालो चिज भन्ने बित्तिकै जसरी कंस आतिएर कुनै पनि चिजको स्मरण गर्दैनथे नि कृष्ण, गोपीहरू पनि गर्दैनौ भन्थे। तर के गर्नु, यो हृदयको बीचमा छ नि, तिम्रो मायाले बाँधेर राखेको छ कृष्ण हामीलाई। भगवान पाण्डवहरूको प्रेममा मग्न हुँदै बिस्तारै बिस्तारै गर्दै बिस्तारै रथमा चढ्नुभयो। तर के गर्नु, जानै पर्थ्यो दर्शक महानुभावहरू। भगवानले पाण्डवहरूलाई फर्काएर सरासर द्वारकापुरी पुग्नुभयो। भगवान नारायण भन्नुहुन्छ, हे नारद, त्यसपछि द्वारकानाथ भगवान श्रीकृष्ण द्वारावती गएपछि राजा युधिष्ठिर पनि आफ्ना भाइहरूका साथमा तपस्याको नियम पालन गर्दै तीर्थहरूमा घुम्न थाले, तीर्थाटन गर्न थाले। हे नारद, भगवानको प्रिय पुरुषोत्तम मासमा मन लगाएर विश्वक्सेन भगवान पुरुषोत्तमको वचनलाई सम्झिँदै द्रौपदी अनि भाइहरूलाई साथमा राखेर युधिष्ठिर महाराज आज भन्दै हुनुहुन्छ, अहो अहो श्रुतमतीव उग्रम माहात्म्यं पौरुषोत्तमं, कथं सुखानि लभ्यन्ते नाभियर्च पुरुषोत्तमम्। पुरुषोत्तम मासमा पूजा गर्ने पुरुषोत्तम भगवानको अति उत्तम महात्मा सुनियो। त्यस्ता पुरुषोत्तम भगवानलाई पूजा नगरिकन कसरी सुख पाइन्छ होला? यो भारतवर्षमा त्यही व्यक्ति धन्य हो, त्यही व्यक्ति पूज्य हो, त्यही व्यक्ति श्रेष्ठ पनि त्यही हो जो जन नाना प्रकारको नियमले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम मासमा पूजा गर्छन्। सधन्यो भारते वर्षे सपूज्य श्रेष्ठ एव स, विविधैर्नियमैर्यस्तो पूजयेत् पुरुषोत्तमम्। हो, जो व्यक्तिले नियम पूर्वक पुरुषोत्तम भगवानलाई पुरुषोत्तम मासमा पूजा गर्दछ नि, त्यही व्यक्ति धन्य छ, पूज्य पनि त्यही छ, श्रेष्ठ पनि त्यही छ। यस्तै प्रकारले सबै तीर्थहरूमा भ्रमण गर्दै गर्दै पाण्डुका छोराहरूले पुरुषोत्तम मास आएपछि विधि विधान पूर्वक व्रत गरे। हे नारद, त्यो व्रत सकिँदा त्यसको अन्तमा 14 वर्ष पुरा भएपछि भगवान श्रीकृष्णकै कृपाले निष्कण्टक अर्थात् शत्रु रूप काँडाकुडी नभएको अनि कसैका साथ तुलना गर्न नसकिने विशाल राज्य उनीहरूले पाए। केले गर्दा भन्दा पुरुषोत्तम भगवानको सेवाले गर्दा। श्रद्धा थियो उनीहरूमा, विश्वास थियो उनीहरूमा। विश्वास भयो भने बाटामा भेट्टाएको ढुङ्गो पनि आज शालिग्राम बन्छ, शिवलिङ्ग बन्छ। शिव शालिग्राम बनाउन सक्छौँ, विष्णु शालिग्राम बनाउन सक्छौँ, तर विश्वास भएन भने त्यो ढुङ्गो ढुङ्गो नै रहन्छ।
श्रद्धा विश्वास भक्ति यदि यो आत्मामा अजर अमर भएर बस्यो भने नि दर्शक महानुभावहरू जीवनमा कसैले केही गर्न सक्दैन हामीलाई। हामी आफ्नो बाटो अगाडि बढिरहन्छौँ, खुट्टा तान्नेले तान्दै गर्छन्। एउटा कुरो त म के भन्छु भने जीवनमा यदि कसैले खुट्टा तान्छ कुनै काम गरेको देख्दा भने तान्न दिनुस्, खुसी खुसी आनन्दपूर्वक तान्न दिनुस् उसलाई, किनकि खुट्टा तान्ने मान्छे जहिल्यै पैताला मुनि नै रहन्छ, कहिल्यै माथि चढ्न सक्दैन। जसले कपाल समातेर टुप्पीमा समातेर तान्छन् त्यो मात्रै माथि चढ्छ, खुट्टा तान्ने मान्छे त खुट्टा मुनि नै रहन्छ। त्यसैले जीवनमा कसैले खुट्टा तान्यो मेरो भनेर नहिचकिचाइकन आफ्नो काम गर्नुहोस्, तान्दै गरून् न। कति दिन तान्छन्? 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिनदेखि आफै थाकेर बस्छ हो। शत्रुलाई हो त्यसरी जित्नुपर्छ। आज उनीहरूको मनमा विश्वास थियो, खुट्टा तान्नेले तान्दै गर्छन्, गाली गर्नेले गर्दै गर्छन्, नराम्रा वचन बोल्नेले बोल्दै गर्छन्, भन्नेहरूले भन्दै गर्छन्, कराउनेले कराउँदै गर्छन्, कराइरहन्। कति दिन कराउँछ हैन? जति दिन सुकै कराउन्, तर आफ्नो कामलाई छोड्नु हुँदैन, नित्य गरिरहेको कर्मलाई छोड्नु हुँदैन, बोलेको वचनलाई पूरा गर्नुपर्छ। रघुकुल रीति सदा चलिआई, प्राण जाए पर वचन न जाए। प्राण जाओस् तर वचन नजाओस्, बोली नजाओस्। दिएको वचन ढुङ्गाको लेख, शिलामा लेखेको लेख जस्तो होस्, कहिले पनि नमेटिने। एउटा सानो उदाहरण दिन्छु दर्शक महानुभावहरू। 2 जना दाजुभाइ उनीहरू खोलामा एक दिन गएछन्। खोलामा स्नान गर्न भनेर गए। खोलामा स्नान गर्दै जाँदाखेरि भाइले अचानक दाजुको खुट्टा टेक्यो। दाजुलाई असह्य पीडा भयो, कुट्यो। दाजुले कुटे भाइलाई। भाइ रुँदै रुँदै गयो, अलिकति पर पुगेर बालुवामा लेख्यो कि आज मलाई मेरो दाजुले कुट्नु भयो। अनि लेखेपछि एकछिनपछि जब भाइ दाजु 2 जनै पौडी खेल्दै थिए, फेरि भाइलाई खोलाले बगाउन थाल्यो। दाइ दौडेर गएर भाइलाई बचाए। अनि भाइ दौडेर आयो अनि ढुङ्गामा कुदेर लेख्न थाल्यो। त्यहाँ ढुङ्गालाई कुटेर लेख्न थाल्यो, आज मलाई मेरो दाजुले बचाउनु भयो। दाजुलाई बडो आश्चर्य लागेछ। भाइ, अघि मैले तिमीलाई कुट्दाखेरि तिमीले बालुवामा लेख्यौ, अनि अहिले मैले तिमीलाई बचाउँदा तिमीले ढुङ्गामा लेख्यौ, आखिर किन भन्दाखेरि त्यतिखेर भाइले सुन्दर जवाब दिए, दाजु तपाईले मलाई कुट्नु भयो, मैले बालुवामा लेखे, यो बालुवामा त एक दिन बगेर जान्छ, नराम्रो चिजलाई राख्नु हुँदैन। तपाईले मलाई बचाउनु भयो, मैले ढुङ्गामा लेखे, त्यो तपाईले मलाई जीवनदान दिनुभयो, यो चिजलाई मैले बिर्सनु हुँदैन हो। आफ्नो कर्मलाई सधैँभरि आफूले मजबुत बनाएर राख्नुपर्छ हो। त्यस्तै प्रकारले आज उनीहरूले मजबुत बनाएर राखे र राज्य प्राप्त गरे। उहिले सूर्यवंशमा जन्मिएका दृढधनुव राजाले पुरुषोत्तम महिनाको सेवा गर्नाले ठूलो ऐश्वर्य प्राप्त गरेका थिए। छोरा नाति पनातिको सुख प्राप्त गरेका थिए। अनेक प्रकारका सुख भोगहरू भोगेर योगीहरूले पनि जान नसकिने अत्यन्त दुर्लभ भगवानको लोक वैकुण्ठ धाम गएका थिए। भने हे नारद, यस पुरुषोत्तम महिनाको कसैका साथ तुलना गर्न नसकिने महात्म्य छ। 100 करोड अलिकति होइन, करोड कल्प समयमा पनि म बताउन सामर्थ्य छैन तिमीलाई यो पुरुषोत्तम महात्म्यको महिमा। भगवान सुतजी भन्नुहुन्छ, हे ब्राह्मण, पुरुषोत्तम मासको महिमा मैले खास श्रीकृष्ण द्वैपायन वेदव्यासबाट सुनेको, तथापि म यसको महिमा पुराका पुरा बखान्न समर्थ छैन, म सक्दिनँ। पुरुषोत्तम मासस्य कृष्ण द्वैपायन दहम माहात्म्यम श्रुतवान् विप्रा वक्तुं तदपि न प्रभु। हे प्रभु, म यो हजुरलाई पूरा बखान गर्न सक्दिनँ। यस पुरुषोत्तम महिनाको पुराका पुरा महात्म्य महिमालाई त नारायण आफू मात्रै जान्नुहुन्छ, अथवा वैकुण्ठ निवासी भगवान साक्षात श्रीहरि जान्नुहुन्छ, भगवान श्रीकृष्णले जान्नुहुन्छ, अरू कसैले पनि जान्दैनन्। ब्रह्मा आदि गरिएका सकल देवताहरूले चरण कमलमा निउरेर ढोगिने ती गोलोकका नाथ भगवान श्रीकृष्णले अपनाएको पुरुषोत्तम महिनाको यो महात्म्य महिमालाई देवताले त जान्न सक्दैनन् भने हामी मनुष्यले कहाँबाट जान्न सक्छौँ होला?
हामी कहाँबाट जान्दछौँ। त्यही भएर जति जान्दछौँ त्यति हामीले श्रद्धा भक्ति विश्वास साथ गर्नुपर्छ र जानेको कुरालाई हामीले गर्नुपर्छ, नजानेको कुरालाई भगवानको शरणमा छोडिदिनुपर्छ, अनि मात्रै जीवन धन्य बन्छ भनेर सुतजी महाराजले दिव्य बृहद नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्यको दिव्य कथालाई 12औं अध्यायको दिव्य कथा यही विश्राम गर्नुहुन्छ। अब 13 अध्यायमा भोलिको प्रसङ्गमा हामीले दृढधनुव राजाको दिव्य प्रसङ्ग हामी श्रवण गर्नेछौँ। दृढधनुव राजाले कसरी असल राज्य अनि छोरा नाति पनाति पतिव्रता स्त्रीहरू पाए, यी सम्पूर्ण कथाहरू हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। सत्यमार्ग युट्युब च्यानलबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर बस्नुहुने हजुरहरू सम्पूर्ण दर्शक वृन्दहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो पवित्र महिना पावन महिनाको समयमा हजुरले यतिखेर दिव्य पुरुषोत्तम महिनाको कथा श्रवण गर्नुभयो र मैले पनि जानेको बुझेको कुराहरू हजुरहरूको बीचमा राखिरहेको छु। दर्शक महानुभावहरू, आगामी दिनमा फेरि आगामी प्रसङ्गहरूलाई लिएर दिव्य अनेक प्रकारका चर्चा परिचर्चाहरूलाई लिएर सत्यमार्ग युट्युब च्यानलमा उपस्थित हुने नै छु र सत्यमार्ग युट्युब च्यानलमा हजुर पहिलोचोटि आउनुभएको छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हजुरले माया गरेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला र सब्स्क्राइब गरिसक्नु भएको छ भने लाइक कमेन्ट र सेयर गर्नुहोस्। साथमा रहेको बेल आइकन पनि थिच्नुहोला ताकि नोटिफिकेसनको माध्यमबाट अपलोड गर्ने बित्तिकै हजुरले सबैभन्दा पहिले भिडियो हेर्न पाउनुहुनेछ। हस् त, यही जानकारी दिँदै र आजको कथा प्रसङ्गबाट म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला बिदा माग्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्यमार्ग नेपाली अनलाइन।